नयाँ नेपालको निर्माणसँगै थियो नयाँ आशाको सञ्चार। तर मुलुक झन्झन दलदलमा फस्दै नागरिकका गर्दनमा असुरक्षाको तरबार। सियो होस् वा विमान खरिद, यिनीहरूले गर्नै पर्ने भ्रष्टाचार। मुलुक छ, नागरिक छन्, नागरिक दिगदार, किनकि खोइ सरकार। नमस्कार, म अमृत कृष्ण पोखरेल। यो हो नागरिकको प्रश्न खोइ सरकार। भ्रष्टाचार, दुराचार, अत्याचार, हाहाकार, बलात्कार अनि चित्कार कहिलेसम्म? सोध्ने तर कसलाई? सरकारलाई सोधौं त खोइ सरकार, कहाँ छ सरकार? नागरिक दिगदार। त्यसैले आउनुहोस्, जबसम्म बन्दैन जिम्मेवार, एकै स्वरमा प्रश्न गरि नै रहौं, खोइ सरकार। करिब 3 दशक अघि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा मुलुक जस्तो थियो अहिले पनि त्यस्तै छ। त्यसपछि पनि प्रमुख पार्टीका प्राय सबै शीर्ष नेताहरूले प्रधानमन्त्रीको कुर्सीमा बसेर तर मार्ने काम मात्र गरे। त्यसैले मुलुकको अवस्था उस्तै रह्यो। सबैले पालै पालो बाँडी चुडी राज्यकोषमा हालिमुहाली गरे। मुलुक र नागरिकलाई गरिबीमै छाडी आफू र आफ्नालाई पोस्ने मात्र काम भयो सबैबाट। मुलुक र नागरिकको हाडछाला मात्र रह्यो, तर शासक, तिनका आफन्त र तिनका हनुमानहरूको जीवन स्तरमा भने पत्याउनै नसकिने गरी परिवर्तन आयो। घुमी फिरी 3 दशकपछि पुनः सत्ता प्रधानमन्त्री देउवाको हातमा आइपुगेको छ, त्यो पनि 5औं पटकको प्रधानमन्त्रीको रूपमा। उनी पहिले असफल थिए, अहिले त झन् उनले असफलताको नयाँ नयाँ झण्डा गाडिरहेका छन्। 3 दशक अघि पनि सडक दुर्घटनामा परि नागरिकले ज्यान गुमाउँथे। प्रधानमन्त्री देउवा मलाई अत्यन्तै दुःख लागेको छ भन्दै उम्कन सफल हुन्थे। अवस्था आज पनि ठ्याक्कै त्यस्तै छ। केही हप्ता अघि मुगुमा सडक दुर्घटनामा परि कयौं नागरिकले ज्यान गुमाए। कारण थियो सडकको अवस्था राम्रो नहुनु। प्रधानमन्त्री देउवाले फेरि पनि आफू अत्यन्तै दुखी भएको भन्दै भित्रभित्रै गोहीको आँसु झारे। अब प्रधानमन्त्री देउवालाई हाम्रो प्रश्न, 5 पटकसम्म प्रधानमन्त्री हुँदा एउटा सडक पनि सुरक्षित यात्रा गर्न लायक बनाउन सक्नु भएन भने तपाईले अहिलेसम्म गर्नुभयो के? यो त तपाईको असफलताको पराकाष्ठा भएन र? आगामी चुनावमा फेरि पनि तपाई भोट माग्न जानुहुन्छ होला है? किनकि तपाईले गर्न सक्ने एकमात्र काम दुःख व्यक्त गर्नु, त्यो त गरिसक्नु भयो, होइन? मुलुकका समस्या एकातिर छन्, तर भयभरका राजनीतिक दल र तिनका नेताहरूलाई महाधिवेशन, नजिकिँदै गरेको चुनाव, एकअर्काको खुट्टा तान्ने षड्यन्त्र, यो पार्टी छाडेर त्यो पार्टीमा प्रवेश गर्ने काम, लावा लस्कर लिएर आफ्ना 2-4 जना झोलेहरू जम्मा गरी फेद्न टुप्पोको गफ, 2-4 हजार तिरेर रक्सी र मासु खुवाई मुलुकै भरबाट नागरिकलाई ओसार पसार गरी आफ्नो हुँदै नभएको कथित शक्ति प्रदर्शन गर्नबाटै फुर्सद छैन। जति नै गफ गरे पनि आजभन्दा 30 वर्ष अघि मुलुक र नागरिकको अवस्था जस्तो थियो आज पनि त्यस्तै नै छ। परिवर्तन भएको छ, तर नागरिकको अवस्थामा होइन, व्यवस्थामा मात्र। हाडछाला मात्र बाँकी रहेका शासकका जिउमा बोसो लाग्ने र पैसाको ओछ्यान लगाएर पैसै ओढेर सुत्न सक्ने हुनु बाहेक नागरिकका लागि खासै केही भएको छैन। प्रधानमन्त्री शेरबहादुर देउवा 5औं पटक प्रधानमन्त्रीको कुर्सीमा बसेर चाचाहुई गर्दै मच्चिन खोजिरहेका छन्, तर 100 झट्का खानु बाहेक अरू केही हुन सकेको छैन। किनकि नमच्चिने पिङको हुने भनेकै 100 झट्का मात्र हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सडकमा दैनिक जसो दुर्घटना भइरहेका छन्। यसको एकमात्र कारण हो सडक स्तरीय नहुनु। शासकका अकर्मण्यताका कारण नागरिकले अनाहकमा ज्यान गुमाइरहेका छन्, तर उनीहरूका घैँटामा अझै पनि घाम लागेको छैन। सडक राम्रो बनाउने इच्छा उनीहरूको छँदै छैन, किनकि
उनीहरूले ती सडक हेर्ने भनेकै हेलिकप्टरबाट मात्र हो। त्यो सडकमा उनीहरूका कोमल र सुकिलो पाउ पर्यो भने सायद इज्जत जान्छ उनीहरूको। त्यसैले उनीहरू दुःख व्यक्त गरी टोपल्छन्, पुरै सकियो। केही दिन अघि मात्र मुगुमा भएको सडक दुर्घटनामा परि धेरै नागरिकले ज्यान गुमाए। लगत्तै प्रधानमन्त्रीले आफ्नो कर्मकाण्डी रेडिमेड दुःखको पोको फुकाउँदै भने मलाई अत्यन्तै दुःख लागेको छ। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली छ अनि शोक सन्तप्त परिवारप्रति समवेदना छ। साथै राहतका कुरा पनि गरे उनले। यस्तो अवस्थामा दुःख व्यक्त गर्नु मुलुकको प्रधानमन्त्रीको कर्तव्य हो, तर यसो गरिरहँदा प्रधानमन्त्रीलाई लज्जा बोध पनि हुनु जरुरी छ, किनकि उनी पहिलो पटक प्रधानमन्त्री भएका होइनन्। यो उनको 5औं कार्यकाल हो। निकै वर्ष अघि उनी पहिलो पटक प्रधानमन्त्री हुँदा पनि सडक दुर्घटनामा परि नागरिकले ज्यान गुमाउँथे। त्यस बखत पनि उनी आफूलाई निकै दुःख लागेको भन्दै हल्का फुल्का विज्ञप्ति निकालेर पन्छिन्थे। आज करिब 3 दशक बितिसकेको छ र आजको दिनमा पनि उनी दुःख नै व्यक्त गरिरहेका छन्। पहिलो पटक प्रधानमन्त्री हुँदा दुःख व्यक्त गरेर उम्कने छुट केही हदसम्म उनलाई थियो होला, तर आजको दिनमा त्यो सुविधा उनलाई पटक्कै छैन। म 5औं पटक प्रधानमन्त्री भएँ भन्ने ठुलो घमण्ड होला सायद उनलाई, तर मैले मुलुक र नागरिकका लागि के गरेँ भन्ने कुराको लेखाजोखा उनले आजसम्म गरेका छैनन् होलान्। हुन त काम गरेका भए पो लेखाजोखा हुन्थ्यो। शून्यमा थिए, शून्यमै छन्। मात्र त्यो कुर्सी धेरै पटक तताउन पाए। अब भन्नुस् प्रधानमन्त्रीज्यू, 5औं पटकसम्म प्रधानमन्त्री हुँदा मुलुकका सडक त राम्रो बनाउन सक्नु भएन भने अरू त के नै नाप्नु भयो होला र। 7 पटकसम्म प्रधानमन्त्री बन्ने सपना देख्दै हुनुहुन्छ। मानौ तपाईको सपना पूरा भयो। 7औं पटकमा पनि कथम कदाचित त्यस्ता दुर्घटना भए भने दुःखै व्यक्त गर्ने त होला नि, होइन? अरू त के नै गर्न आउँछ र। प्रधानमन्त्री देउवालाई असफल अनि फेरि पनि असफल भनिरहँदा यो कुनै आग्रह पूर्वाग्रह होइन, यो नागरिकले गरेको उनको मूल्याङ्कन हो। यसो भनिरहँदा उनी सबै कुरामा असफल चाहिँ होइनन्। उनमा एउटा विशिष्ट किसिमको क्षमता छ र त्यो हो सबैलाई आफ्नो रैती बराबर सम्झनु। रिस उनको नाकैको टुप्पोमा रहन्छ सधैँ। उनको हप्की दप्की खान बाँकी कोही छैनन् होला सायद मुलुकमा। आफ्नै पार्टीका नेता, कार्यकर्ता, नागरिक, पत्रकार, पीडित सबैको झाँको झार्न खोज्छन् उनी धारे हात लगाउँदै ढुक्कसँग चुनाव नआउन्जेलसम्म। चुनाव आएपछि भने तीनै हात तीनै नागरिकका अघि जोडिएका हुन्छन्। कसैले उनलाई शिर ठाडो पारेर हेर्नै हुन्न। बोल्यो भने त झन् भनिहाल्छन् तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ। जहाँ पनि, जहिले पनि, जसलाई पनि। बाढी पहिरोले घरफेत बगाएका पीडितहरूको अवस्था बुझ्न भन्दै गएका उनले आफ्नो पीडा व्यक्त गर्न खोज्ने एउटा सार्वभौम पीडित नागरिकलाई नै झपार्दै भने तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ। प्रधानमन्त्रीज्यू, के तपाईको अघि कसैले आवाज निकाल्नै नहुने? के यो देउवा तन्त्र हो? यो त तानाशाही व्यवस्था जस्तो भएन र? तपाईँ त लोकतान्त्रिक पार्टीको नेता हो भन्ने सुनेका थिए त नागरिकले। यही हो त तपाईको लोकतान्त्रिक संस्कार? नागरिकले तपाईको के खाइदिएका छन् र हप्की दप्की गर्नुहुन्छ, झर्को फर्को गर्नुहुन्छ? बरु तपाईँ त नागरिकको ऋणी हुनुहुन्छ, सेवक हुनुहुन्छ, मालिक होइन। त्यसैले यसरी हप्की दप्की गर्न, झर्को फर्को गर्न, नागरिकको सातो लिन र लोकतन्त्रमा बोल्यो कि तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ भन्नमा खर्च गर्ने शक्ति मुलुक र नागरिकका हितमा खर्च गर्नु हितकर हुन्छ। हेक्का रहोस्, लोकतन्त्रमा नागरिक मालिक हुन्, तपाईँ एउटा सेवक।
प्रधानमन्त्री देउवालाई केही कामै गर्न नआउने पनि होइन, किनभने उनी त्यत्तिकै 5औं पटक प्रधानमन्त्री बन्न सफल भएका होइनन्। उनमा एउटा अचम्मको दक्षता र कला छ, तर त्यसले मुलुक र नागरिकलाई आजका दिनसम्म कुनै फाइदा पुर्याएको छैन। र त्यो दक्षता हो रिसाउनु, झर्को फर्को गर्नु र उनका अघि जो छन् तिनलाई गाली गरेर सात्तो खाइदिनु। हर हमेसा रिस उनको नाकको टुप्पोमै हुन्छ। कोसँग झगडा गरेर आएका हुन्छन् कुन्नी, त्यसको रिस चाहिँ अरूलाई नै पोख्छन्। कहिले उनी आफ्नै पार्टीका कार्यकर्तालाई औँला देखाउँदै पखलास भन्छन्। कहिले पार्टीको भातृ संगठनका नेता कार्यकर्ताहरूलाई लाज पनि छैन यार भन्दै बेइज्जत गर्छन्। जान्ने भइहाल्नुपर्ने अहिलेको कुरा के सबै कुरा हुन्छ, देशको पूर्णता हुन्छ, सबै पूर्णता हुन्छ, सबै कुरा पूर्णता हुन्छ। नेपाल नेपाली काङ्ग्रेसको अधिवेशन भइरहेको हुन्छ, त्यस कारण दुई चार कुरा हुँदै गर्छ। त्यो अब केही समस्या छन् बाहिरबाट आएका भनेर जाने विद्यार्थी आफूसँग मिलाएको समस्या हुन्थेन नि। आफूले झगडा गरेका रहेछन्। म विश्वविद्या सभापति हो, 3 पल्ट प्राइम मिनिस्टर भइसकेँ म, 4 पल्ट भइसक्यो। तपाईँहरू कोही हुन्छ भोलि यस्तै हिसाबले लाज पनि छैन यहाँ। जसको काँधमा टेकेर उनी मुलुक र नागरिकका लागि असफल भए पनि आफ्नो लागि सफल राजनीति गरिरहेका छन्, उनीहरूलाई थोरै सम्मान दिने चेष्टा पनि गर्दैनन् उनी। र काँधमा टेकेर आफ्नै कान टोक्दा पनि कार्यकर्ताहरूलाई त्यो टोकाई प्रधानमन्त्री देउवाले मुहाई खाए जस्तै लाग्नु नै मुलुकको दुर्गतिको प्रमुख कारण हो। आफ्नो पदीय मर्यादा भुलेर सार्वजनिक मञ्चमा आफ्नै पार्टीका नेताहरूलाई हप्कीदप्की गर्नु त उनका लागि खाना खाए बराबर नै भइगयो। नेता रामचन्द्र पौडेल, प्रजातन्त्र र प्रेस स्वतन्त्रताका लागि जेलनेल भोगेका लोकतान्त्रिक पार्टीका नेता भनिने उनलाई अहिले त पत्रकार भन्ने शब्द सुन्ने बित्तिकै खलखली पसिना छुट्छ। कन्सिरीको रौँ तात्छ उनको। यसरी झपार्छन् पत्रकारलाई उनी, मानौ यो लोकतन्त्र होइन देउवा तन्त्र हो र पत्रकार सबै उनका दास हुन्। झुला कुरा गर्ने यदि भित्रैसम्म लखिदियो भने मैले जानेछु। त्यही त किन हो भने म सोध्दैछु, किन गर्नु होला यो बाहिर आएको होइन भनिसकेर ल सुन्नुहोस्, होइन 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 भन्नु तपाईँलाई मैले भनिसकेर मैले हामी गरेका छौँ कुरा, तपाईँलाई भन्नु कहाँ कहाँ भेट्यो भनेर मैले कुरा भेटिरहेको कुरा भइरहेको छ नि, सबै कुरा भन्नुपर्छ तपाईँलाई। तपाईँले सुन्दै हुनु के हो कुरा अहिले भइहाल्यो मैले त्यो चिठी विधेयक मैले ल्याएन अध्यादेश, त्यसलाई खत्तम त ओली बनाए हो नि मैले गरे हो। अब अर्को सन्दर्भमा प्रवेश गरौँ। बेमौसमी वर्षाका कारण मुलुकका विभिन्न भागमा करोडौंको धनजनको क्षति भयो। खेतबाली बगरमा परिणत भए, नागरिक घरबार विहीन भए, न खानलाई खाना रह्यो न ओत लाग्न छाना। नागरिकको बिल्लीबाट भयो र प्रधानमन्त्री देउवाले मौका पाए हेलिकप्टर चढेर केही समयका लागि भए पनि काठमाडौँको धुवाँ, धुलो, कोलाहल र अस्तव्यस्तताबाट टाढा गएर आफूलाई रिफ्रेस गर्ने। बटालियनका साथ निस्किए उनी, क्षतिग्रस्त क्षेत्रको अवलोकन गर्ने भन्दै हेलिकप्टरमा सरर। चाकडी गरेरै जीवन बिताउन चाहनेहरू तैनात थिए उनको स्वागतार्थ, हातमा माला र खादा लिएर। दृश्य देख्दा यस्तो लाग्थ्यो कि उनी कसैको घाउमा मलम लगाउन आएका होइनन्, उनी त कुनै युद्ध जितेर आफ्ना केही चाकडी बाजहरूका हातबाट अभिनन्दित हुन आएका हुन्। नागरिक बिचल्लीमा छन्, तर उनका लागि त सोफा, टेबल र सानै भए पनि एउटा झकी झकाउ मञ्च तयारी अवस्थामा। घरखेत गुमाएका त्यहाँका नागरिक र क्षतिप्रति उनलाई खासै चासो भए जस्तो देखिएन। उल्टै आफ्नो समस्या राख्दै गरेका एक पीडित नागरिकको घाउमाथि उनले नुन चुक छर्किदिए, हप्की दप्की गर्दै, झर्को फर्को गर्दै। उनलाई अत्यन्तै प्यारो लाग्ने एउटा वाक्य छ जसको प्रयोग उनी जहिले पनि
जहाँ पनि गरिरहन्छन् त्यो हो तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ। वाह, क्या गजबका लोकतान्त्रिक भनिने पार्टीका लोकतान्त्रिक भनिने नेता जो नागरिकले बोलेको सहनै सक्दैनन्। हाम्रो एउटा प्रश्न, प्रधानमन्त्रीज्यू, एउटा सार्वभौम नागरिकलाई यसरी हप्की दप्की गर्ने अधिकार तपाईलाई कसले दियो? के यो देउवा तन्त्र हो? नागरिकले तपाईको के खाइदिएका छन् र सधैँ तपाईको झर्को फर्को सहनु पर्ने? नबिर्सनुहोस्, आज तपाईँ जुन ठाउँमा हुनुहुन्छ नि, तपाईलाई त्यहाँ पुर्याउने यिनै नागरिक हुन्। जसको सेवा गर्छु भन्ने झुटो कसमका साथ तपाईँ त्यो स्थानमा पुग्नु भयो, आज तिनैलाई रैती बराबर किन सोच्दै हुनुहुन्छ? यस्तै पाराले तपाईँ अझै 2 पटक मुलुकको प्रधानमन्त्री बन्ने हिम्मत छ भने आगामी चुनावमा भोट माग्न जाँदा नागरिकलाई यसै गरी तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ भनेर देखाउनुहोस्। बढ्ता नागरिक होइनन्, सायद तपाईँ बोल्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यू। र यति हुँदाहुँदै पनि एउटा कुराको लागि चाहिँ 3 करोड नेपालीले तपाईलाई धन्यवाद दिनै पर्छ। क्षतिग्रस्त क्षेत्रमा पुगेर धन्न खसी काटेर मासु, पुलाउ, गोलभेडाको अचार, मटर पनिर, राजमा अनि मसरुमको भोज चाहिँ गरिदिनु भएन। त्यसका लागि धेरै धेरै धन्यवाद। हो, मुलुकमा यस्तै छ र मुलुक यसरी नै चलिरहेको छ। तर अब यस्तो अवस्थाको अन्त्य हुनै पर्छ। त्यसैले दर्शकवृन्द, सरकार खोज्ने हाम्रो यो प्रयासमा तपाईको सहभागिता सबैभन्दा महत्त्वपूर्ण छ। तपाईको एउटा प्रश्नले सम्बन्धित निकायलाई जिम्मेवार अनि जवाफदेही बनाउन सक्छ। त्यसैले प्रश्न गरि नै रहौं भन्दै आजको श्रृङ्खलाबाट हामी बिदा चाहन्छौँ। तपाईँ हाम्रो भेटघाट पुनः हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। र सबै मिली प्रश्न गरि नै रहौं। खोइ सरकार।